पर्सामा एकै दिनमा सकियो रविको बयान, सोधियो 54 प्रश्न। सरकारले रवि लामिछानेमाथि ज्यादती गरिरहेको छ, वर्षमान पुन। एमाले दानमा पाएको जग्गा विवाद सम्बन्धी मुद्दाको सुनवाई सर्यो। रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गर्दै प्रहरी। 11 चलचित्र घरमा ताला। प्रधानमन्त्रीको चीन भ्रमण सफल भएको एमालेको निष्कर्ष। राष्ट्रिय सभालाई प्रतिनिधि सभाको 13 गोल। अवहेलना मुद्दामा सर्वोच्चले माग्यो रासुपाको नेताहरूसँग लिखित जवाफ। परराष्ट्र मन्त्री राणा र लक्जमबर्गका विदेश मन्त्री बीच भेटवार्ता। उपनिर्वाचन परिणामप्रति एमाले असन्तुष्ट, शहरी जनमतसँग पार्टीलाई जोड्न नसकेको निष्कर्ष। प्रधान न्यायाधीश र बारबीच दूरी बढ्दै, न्यायाधीश नियुक्ति प्रभावित। ऊर्जा मन्त्री दीपक खड्का विरुद्धको उजुरी सांसदहरूलाई वितरण। शीतलहरबाट जनतालाई बचाउन तत्काल कदम चाल्नुपर्छ, प्रभु शाह। प्रधान सेनापति सिग्देल भारत प्रस्थान। निजी विद्यालय बन्द होइन, नियमन गर्न प्रमुख दलहरू एकमत। पत्रकार महासंघमा युनियन र चौतारी बीच टुङ्गियो जिल्लाको भागवण्डा। संघीय निजामती सेवा विधेयक, कर्मचारीको अवकाशको उमेर बढाउन सांसद योगेश भट्टराईको जोड। दुवै भन्दै कुवेत पुर्याएर मानव बेचबिखन गरेको आरोपमा 2 जना पक्राउ। बलात्कारको प्रतिकार गर्दा बारपाकी सूचिनाको हत्या। र अन्तिम समाचार रहनेछ, मोहम्मद अल बशीर सिरियाको अन्तरिम प्रधानमन्त्री नियुक्त। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। सहकारी ठगीमा संलग्न रहेको आरोपमा हिरासतमा रहेका रवि लामिछानेको पर्सामा एकै दिनमा बयान सकिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 53 दिन अघि पक्राउ परेका उनलाई प्रहरीले अरू 4वटा सहकारी ठगीमा अनुसन्धानको दायरामा ल्याएको थियो। त्यस क्रममा अन्यत्र उनलाई बयान लिन समय लागेको थियो, तर पर्सामा एकै दिनमा बयान सकिएको छ। पर्साका जिल्ला न्यायाधिवक्ता भोलाराथ निरौलाका अनुसार सोध्नुपर्ने प्रश्नहरू पहिल्यै भएको र मंगलबारबाटै सबै जवाफ लामिछानेले दिएका छन्। यसपछि उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा पठाइएको छ। पर्साबाट उनलाई फेरि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइनेछ। पर्सामा सरकारी वकिलको रोहबरमा प्रहरीले लामिछानेलाई 54 वटा प्रश्न सोधेको थियो। त्यसको सुरुवातमा परिचय खण्ड थिए भने अन्त्यमा मुद्दासँग सम्बन्धित विषय थिए। उनलाई पर्साको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा बयान लिएको हो। न्यायाधिवक्ता निरौलाका अनुसार यो सहकारी ठगीको मुद्दा अहिले अदालतमा विचाराधीन छ, तर अनुसन्धानका बखत खुलेको अवस्थामा थपलाई पनि मुद्दा चलाउन मिल्ने प्रावधान अनुसार लामिछाने छानबिनमा तानिएका थिए। यही मामिलामा जोडिएका प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पनि अहिले पर्सामा छन्। विभिन्न व्यक्तिका नाममा ऋण लिएर सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगिएको अनुसन्धानबाट भेटिएको छ। अनियमितता भएको रकम खर्च हुँदा रवि, छवि लगायत गोर्खा मिडिया नेटवर्कमा सञ्चालक थिए। मुख्य आरोपी जीवी राई भने हालसम्म फरार रहेका छन्। प्रहरीले यसअघि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पोखरा, स्वर्णलक्ष्मी सहकारी ठगीमा काठमाडौँ र सहारा चितवन बहुउद्देश्य सहकारी संस्थामा भएको अनियमिततामा लामिछानेको बयान लिएको थियो। लामिछानेलाई प्रहरीले 2 कार्तिकमा वनस्थलीबाट पार्टी कार्यालयबाटै पक्राउ गरेर पोखरा लगेको थियो। संगठित सहकारी ठगीको कसुरमा मात्र भए लामिछाने लगायतको अनुसन्धान प्रतिवेदन यति बेला प्रहरीले सरकारी वकिल कहाँ बुझाइसक्नु पर्थ्यो, तर अहिले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण ऐन विपरीतको कसुरमा अनुसन्धान भइरहेकाले प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने स्थिति छ। यद्यपि पर्सामा बयान भएपछि अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिएको प्रहरीले जनाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको तनहुँ स्थित आबुखैरेनी गाउँपालिकाको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभामा बोल्दै पुनले सरकारले रासुपा सहित अरू दललाई तर्साउन लामिछानेलाई एकपछि अर्को जिल्लामा घुमाइरहेको बताएका छन्। पुनले लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लैजानुको कारणबारे सरकारले जवाफ दिनुपर्ने बताए। रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन, तर कहिले पोखरा, कहिले भैरवा, कहिले काठमाडौँ, चितवन र कहिले पर्सा हिँडाई किन गरिएको छ? के अरू प्रतिपक्ष दललाई पनि तर्साउन खोजिएको हो? उनले भने राज्यको नियन्त्रणमा रहेको व्यक्तिबाट सरकारले के खतरा देख्यो? मध्यरातमा उठाएर मौलिक अधिकार, मानव अधिकार र सामान्य प्रक्रिया पनि पूरा नगरी किन चितवनबाट पोखरा लगियो? सहकारीका बचत हिनामिना भएका पीडितको रकम फिर्ता गराउनु भन्दा पनि सरकार लामिछाने प्रति प्रतिशोध साध्न तल्लीन रहेको पुनले बताएका छन्। सहकारी ठगी छानबिन गर्न गठित संसदीय समितिले दोषी औलाएका कांग्रेसका वरिष्ठ नेता र एमालेका सांसदलाई छानबिनको दायरा बाहिर राखिएकामा पनि उनले प्रश्न गरे। सत्ता गठबन्धनका दल र आफू निकटका व्यक्तिहरू विभिन्न काण्डमा मुसिदा उनीहरूलाई छानबिन बाहिर राख्ने तथा विपक्षी दल वा सामान्य मानिसहरूमाथि मात्र कारबाही अघि बढाउने सरकारको नियतले कानून सबैका लागि बराबर हुनुपर्ने सिद्धान्त खण्डित भएको उल्लेख गरे। पुनले कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री लीला वल्लभ अधिकारीले मानव तस्करसँग मिलेर युवाहरूलाई विदेश लगेको खुलेपछि जापानको अध्यागमनले फिर्ता पठाएको प्रसङ्गको चर्चा गर्दै प्रहरीले 12 जनामाथि मुद्दा चलाउन
चलाउन सिफारिस गरेकोमा अधिकारी बाहेक 11 जनालाई मात्र मुद्दा चलाइनुले सरकारको नीति स्पष्ट हुने बताएका छन्। पार्टी कार्यालय निर्माणका लागि नेकपा एमाले दानमा पाएको जग्गा विवाद सम्बन्धी मुद्दाको सुनवाई सरेको छ। निवेदन पक्षका कानूनी व्यवसायीले पोखराको मानव अधिकार सम्मेलनमा भाग लिन जान परेकाले स्थगितको सूचना पेश गरेपछि मंगलबार मुद्दाको सुनवाई हुन नसकेको हो। जुन मुद्दा न्यायाधीश द्वय तिल प्रसाद श्रेष्ठ र टेक प्रसाद ढुङ्गानाको इजलासमा तोकिएको थियो, यसअघि पनि उक्त मुद्दा पालो नआउने हुँदै स्थगित हुँदै आएको थियो। व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई दानमा जग्गा दिएपछि त्यस विरुद्ध अधिवक्ता ज्ञानबहादुर बस्नेतले सर्वोच्चमा रिट दायर गरेका थिए। अब अर्को दिन नयाँ पेशी तोकिनेछ। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको कीर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। उक्त मुद्दा सुरुमा सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको थियो भने पछि दरपीठ विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश दिएको थियो। दर्ता भएको रिटको पहिलो सुनवाई गर्दै सुनिल कुमार पोखरेलको एकल इजलासले अन्तर्कालीन आदेश जारी गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना गरेको प्रकरणमा लामिछानेको बयान मंगलबार एकै दिनमा सकिएको छ। बुधबार जिल्ला प्रहरी कार्यालय कास्की लैजाने तयारी गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रमुख दीपक थापाका अनुसार सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछाने जोडिएको संगठित अपराध सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणतिर पुर्याएको छ। 90 दिनभित्र अनुसन्धान प्रतिवेदन अदालतमा पठाउनु पर्नेमा स्थिति छ। तोकिएकै अवधिमा प्रतिवेदन बुझाइसक्ने गरी प्रहरीले काम गरिरहेको छ। रासोपा सभापति लामिछाने 54 दिनदेखि प्रहरी हिरासतमा छन्। तर एउटै मुद्दामा 1 महिना अघि पूर्व DIG छविलाल जोशी पक्राउ परेकाले म्याद मिलन हुँदा यथाशीघ्र अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने स्थिति छ। जोशीलाई प्रहरीले लामिछाने भन्दा 1 महिना अघि 6 असोजमा पक्राउ गरेको थियो। अनुसन्धानका निश्चित समय सीमा हुन्छ। त्यो सीमा सकिन लागेका बेला अनुसन्धान प्रतिवेदन तयार गरेर छिटो बुझाउने प्रहरीलाई दबाव हुन्छ। केन्द्रीय प्रहरी वक्ता DIG दानबहादुर कार्कीले पनि भने यस्तोमा अनुसन्धान प्रतिवेदन बनाउने तयारी हुन्छ भने थप व्यक्तिमाथि अनुसन्धान गर्न बाँकी रहँदा फौजदारी संहिता अनुसार पछि खुलेका अवस्थामा फेरि अनुसन्धान गर्ने गरी फाइल अघि बढाइन्छ। जिल्ला प्रहरी कार्यालय कास्कीका एक अधिकृतले पनि लामिछाने माथिको अनुसन्धान लगभग अन्तिम चरणमा पुर्याइएको जनाएको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको र यसको रकम तिर्ने कार्यमा लामिछाने सरिक भएको भन्दै उनी ठगीमा संलग्न रहेको पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाउन लागेको हो। पोखराको हकमा एक साताभित्रै अनुसन्धान प्रतिवेदन बुझाइसक्छौं भने अन्यत्र पनि क्रमशः मुद्दा जानेछ। एक अनुसन्धान अधिकृतले भने प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि बरामद गरेको छ। यसलाई लामिछाने सहकारी ठगीमा संलग्न बलियो प्रमाणको रूपमा प्रहरीले पेश गर्ने तयारी गरेको छ। प्रहरीका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो। लामिछाने चाहिँ आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घरमा छाड्ने गरेको जिकिर गरेका थिए। उनले भनेका छन् ड्रयरमा राखेका बेला अरू कसैले त्यो चेकमा नाम लेखेर पठाएको हुन सक्छ। पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछाने माथिको अनुसन्धानपछि अरू 4 सहकारी अनियमितताको छानबिनसम्म पुगेको थियो। सूर्यदर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन, वीरगञ्जको सानो पाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीबीको नाममा 2 पटक गरेर गाडी खरिद गर्न 46 लाख रुपियाँ ऋण प्रवाह गरिएको अनुसन्धानबाट खुलेको थियो। लामिछाने सहकारी ठगीमा संलग्न रहेको आरोप लागेका बेला माओवादी एमाले रासोपा गठबन्धनको सरकारमा उनी उपप्रधान एवं गृहमन्त्री बनेका थिए। तत्कालीन प्रतिपक्ष नेपाली कांग्रेसले यो मामलालाई आफ्नो प्रमुख एजेन्डा बनायो र संसदीय समिति गठन गर्न माग गर्दै संसदमा अवरोध जारी राख्यो। लामो रस्साकसीपछि सहकारी समस्याबारे जाँच गर्न संसदीय समिति गठन गर्न दलहरू तयार भए। त्यस क्रममा एमाले सांसद सूर्य थापाको नेतृत्वको समितिले लामिछानेलाई सहकारीमा बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। त्यस क्रममा उनका तत्कालीन साझेदार प्रहरीका पूर्व DIG छविलाल जोशीलाई जिम्मेवार बनाउनु पर्ने भनिएको थियो। समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइलो बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। बाँकी रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएको थियो। थापा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व DIG जोशीलाई 6 असोजमा पक्राउ गरेको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको थियो।
चलचित्र विकास बोर्डले नवीकरण र बक्स अफिस प्रणाली जडानको लागि पटक पटक गरेको ताकेतालाई अटेरी गरेर चलचित्र देखाउँदै आएका 11वटा चलचित्र घरमा बोर्डले ताला लगाएको छ। चलचित्र विकास बोर्डको अनुगमन टोली मफसलका विभिन्न चलचित्र घरको अनुगमनमा 5 दिन अघि निक्लिएको थियो। सोही टोलीले अनुगमनको क्रममा सोमबारसम्म 11वटा चलचित्र घरमा ताला लगाएको हो। ती चलचित्र घरलाई यसअघि पनि चलचित्र प्रदर्शन गर्न बोर्डले रोक लगाएको थियो, तर अटेरी गरेर नियम विपरीत चलचित्र प्रदर्शन गरेका कारण ती चलचित्र घरहरूमा ताला लगाउनु परेको बोर्ड अध्यक्ष दिनेश ऋषिले बताए। यसरी ताला लगाएका चलचित्र घरहरूमा मोरङको विराटचोक स्थित विराट सिनेमा, मोरङको विराटनगरमा रहेको हिमालयन टाकिज, सर्लाहीको हरिवनमा रहेको हरिवन सिनेमा, रूपन्देहीको बुटोलमा रहेको द्वारिका उदय सिनेमा प्राली, मकवानपुरको हेटौडामा रहेको नारायणी मल आचार्य सिने प्लाजा रहेका छन्। यी चलचित्र घरहरूले चलचित्र प्रदर्शनको लागि इजाजत पत्र नलिएको, चलचित्र विकास शुल्क नतिरेको र इजाजत पत्र खारेजी भएर पनि लुकेसिबी चलचित्र चलाएका कारण चलचित्र घरमा ताला लगाउनु परेको बोर्ड अध्यक्ष दिनेश ऋषिले जानकारी गराए। यस्तै चलचित्र प्रदर्शनको लागि इजाजत लिएको र इजाजत पत्रको मिति कायम हुँदा हुँदै पनि बक्स अफिस प्रणाली नजोडी आफ्नै मनमानी रूपले कागजी टिकट काटेर चलचित्र देखाएको अन्य 6वटा चलचित्र प्रदर्शन घरमा पनि ताला लगाएको छ। यी चलचित्र घरले र निर्मातालाई पूरा व्यापार नदेखाएको आरोप छ। यसरी बक्स अफिस जडान गर्न अटेरी गरेका कारण ताला लगाइएका चलचित्र घरमा धनकुटाको धनकुटा सिने प्राली, सुनसरी स्थित इनरुवाको सीबी सिनेमा प्राली, मोरङको सुशील चलचित्र मन्दिर, मोरङकै कञ्चन चलचित्र मन्दिर, बाराको गणेश चलचित्र मन्दिर र सुर्खेतको न्यू देवदह चलचित्र मन्दिर रहेका छन्। चलचित्र पूर्णबहादुरको सारङ्गी प्रदर्शन अघि यी मध्ये धेरैवटा चलचित्र घरको आफूहरूले चलचित्र प्रदर्शन कार्य बन्द गरेको बताएका थिए। यी चलचित्र घरहरूलाई बक्स अफिस जडानको लागि बारम्बार पत्र पठाउँदा पनि अटेरी गरेर उनीहरूले आफ्नै हिसाबले टिकट बनाएर टिकट बेची चलचित्र चलाउँदै आएका थिए। लुकेछिपी रूपमा चलचित्र पूर्णबहादुरको सारङ्गी प्रदर्शन गरेर हिसाब लुकाएका कारण मुलुकका 21वटा चलचित्र घरलाई चलचित्र विकास बोर्डले 2 साता अघि नै कारबाहीको लागि पत्र पठाएको थियो, तर पत्रको अटेरी गरेर अर्को चलचित्र पुष्पा 2 पनि लुकेछिपी प्रदर्शन गरेको पाइएपछि यी 11वटा चलचित्र घरलाई तत्काल बन्द गरेको पनि बोर्ड अध्यक्ष दिनेश ऋषिले बताएका छन्। हामीले त्यहाँको जिल्ला प्रशासन कार्यालय मार्फत पत्र पठाएर बन्द गराएका हौं। यसरी बोर्डले बन्द गरेपछि यी मध्ये बुटोलको द्वारिका उदय सिनेमा प्राली, सुनसरीको सीबी सिनेमा प्राली लगायतका चलचित्र घरका सञ्चालक बने। नवीकरण प्रक्रिया अघि बढाउन चलचित्र विकास बोर्डको सम्पर्कमा आउनु भएको छ। बोर्ड अध्यक्ष दिनेश ऋषिले बताए। चलचित्र संघ, नेपाल चलचित्र निर्माता संघ जस्ता संस्थामा यसअघि विभिन्न उच्च पदमा रहेका चलचित्र निर्माता जीवहरूले नै खोल्नु भएको चलचित्र घरले नै नवीकरण नगर्ने, चलचित्र विकास शुल्क नबुझाउने, बक्स अफिस जडान नगर्ने जस्ता कार्य गरेको पनि बोर्ड अध्यक्ष ऋषिले जनाए। सोमबारसम्म 11वटा चलचित्र घरलाई कारबाहीको प्रक्रियामा ल्याएको बोर्डले बाँकी 10वटा चलचित्र घरलाई पनि यो साताभित्र कारबाही गर्ने बताएको छ। यदि कारबाहीको प्रक्रियामा गएर पनि सम्पूर्ण विकास शुल्क बुझाएर नवीकरण र बक्स अफिस जडानको प्रक्रियामा नआएको खण्डमा ती चलचित्र घरहरूलाई खारेजी गर्ने बोर्ड अध्यक्ष ऋषिले बताएका छन्। यसरी खारेजी गरिसकेपछि पनि हल सञ्चालनमा आएमा ती हलका सञ्चालकलाई अन्य कानुनी कारबाहीमा पनि ल्याइने बोर्डले जनाएको छ। मफसलका चलचित्र घरको अनुगमनमा गएको बोर्ड अध्यक्ष काठमाडौँ फर्किएका छन्। बोर्डका कर्मचारीले भने अनुगमन कार्यलाई जारी राखेको उनले बताए। नेकपा एमाले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण सफल भएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा मंगलबार बसेको सचिवालय बैठकले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा नेपालको दीर्घकालीन विकासमा सहयोग पुग्ने गरी सम्झौता र सहमति भएको भन्दै चीन भ्रमण सफल रहेको निष्कर्ष निकालेको उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिए। पीआरआईका विषयमा भएका समझदारी निकै महत्वपूर्ण भएकाले यसको कार्यान्वयनमा लाग्नुपर्ने बैठकको निष्कर्ष रहेको ग्यावालीले बताए। संघीय संसद दिवसको अवसरमा फुटसल प्रतियोगिता सम्पन्न भएको छ। मंगलबार भएको खेलमा प्रतिनिधि सभाको टिमले राष्ट्रिय सभाको टिमलाई फराकिलो अन्तरले पराजित गरेको छ। 18औं संघीय संसद सेवा दिवस 2081 का अवसरमा आयोजित मैत्रीपूर्ण फुटसल प्रतियोगितामा सभामुखको नेतृत्वमा रहेको प्रतिनिधि सभा टिमले अध्यक्षको नेतृत्वमा रहेको राष्ट्रिय सभा टिमलाई 13 गोल गरेको छ, संसद सचिवालयले जनाएको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दा सर्वोच्च अदालतले रासुपाका नेताहरूसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार रासुपाका नेताहरूसँग लिखित जवाफ माग गर्ने आदेश गरेको हो। अनुसन्धानको चरणमा रहेका रवि लामिछानेको विषयलाई जोडेर अदालतप्रति मानहानि हुने गरी सार्वजनिक रूपमा अभिव्यक्ति दिएर अदालतको मानहानि गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। यसअघि सर्वोच्चले रासुपा नेताहरूले अदालतको अवहेलना हुने गरी दिएको भनिएको भाषण पेश गर्न आदेश भएको थियो। निवेदकले उक्त भाषण
उतार गरेर बुझाएपछि दोहोरो सुनवाईका लागि पेशी तोकिएको थियो। सुरुमा अवहेलना निवेदन सर्वोच्च प्रशासनले दरपीठ गरेको थियो। दरपीठ विरुद्ध इजलासमा निवेदन दिएपछि दर्ता भएको थियो। अवहेलना निवेदनमा रासोपाका केन्द्रीय पदाधिकारी समेत न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिका बारे तथ्यहीन र आधारहीन कुरा जनमतमा फैलाउने लगायतका कार्य गरी स्वतन्त्र न्यायपालिकामाथि जनमानसमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। अवहेलना निवेदनमा रासोपाका सांसदहरू स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, विराजभक्त महर्जन, तुलसीमा कार्की, सोभिता गौतम लगायतलाई विपक्षी बनाइएको छ। सर्वोच्चले विपक्षी बनाइएका सबैसँग लिखित जवाफ माग गर्ने आदेश गरेको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, लक्जमबर्गका उपप्रधानमन्त्री, विदेश एवं वैदेशिक व्यापार मन्त्री जेभियर बेटेल बीच मंगलबार लक्जमबर्गमा भेटवार्ता भएको छ। बेटेल सन् 2013 देखि 2023 सम्म लक्जमबर्गको प्रधानमन्त्री पनि थिए। लक्जमबर्गको सिटी स्थित उनको कार्यकक्षमा भएको भेटवार्ताका क्रममा नेपाल लक्जमबर्ग सम्बन्धका विविध पक्षका साथै आपसी हित, साझा चासो र सहकारीका बारेमा कुराकानी भएको थियो। त्यस अवसरमा उनीहरूले नेपालको विकास प्राथमिकता तथा नेपाल र लक्जमबर्ग बीचको आर्थिक सहकार्यका बारेमा विचार आदान प्रदान गरेको थियो। साथै सो वार्ताका क्रममा विश्वव्यापी तापमानमा भइरहेको वृद्धि र यसका कारण परेको जलवायु परिवर्तनको असरका बारेमा पनि कुराकानी भएको थियो। नेपाल जलवायु परिवर्तनको असरको चपेटामा परेको र यसका कारण नेपालले अकल्पनीय क्षति बेहोर्नु परिरहेकाले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगका लागि अपील गरिएको पनि मन्त्री डाक्टर देउबाले सो भेटका क्रममा जानकारी गराएका थिए। उनीहरूले द्वैपक्षीय हितका विभिन्न विषयमा विस्तृत छलफल गरेका थिए। त्यस अवसरमा मन्त्री डाक्टर देउबाले लक्जमबर्गलाई नेपालको विकास सहायताका प्राथमिकतामा राख्न मन्त्री बेटेललाई अनुरोध पनि गरेका थिए। मन्त्री डाक्टर देउबाले नेपाल सन् 2026मा एलडीसीबाट ग्रेजुएट हुन लागेको त्यसपछिको अवस्थालाई नेपाललाई आर्थिक, प्राविधिक लगायत क्षेत्रमा आवश्यक सहयोगका लागि पनि मन्त्री बेटेललाई आग्रह गरेका थिए। नेपाल अति कम विकसित देशको श्रेणीबाट मध्य स्तरको राष्ट्रका रूपमा स्तरोन्नति हुन लागेकाले यसलाई दीर्घकालीन र सहज बनाउने रणनीतिमा युरोपियन युनियन लगायत नेपालका दाता राष्ट्र एवं संस्थाहरूको सहयोगको अपेक्षा नेपालले गरिरहेको र त्यसमा लक्जमबर्गको पनि सहयोग र समर्थनको अपेक्षा गरिएको मन्त्री डाक्टर देउबाले बताएका थिए। सो भेटवार्ताका क्रममा मन्त्री डाक्टर देउबाले नेपाल आन्तरिक रूपमा शान्ति प्रक्रिया टुङ्ग्याउने अन्तिम चरणमा पुगेको जानकारी पनि गराएका थिए। साथै उनले नेपालले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद र मानव अधिकार आयोगको सदस्यमा उम्मेदवारी दिन लागेकाले त्यसका लागि सहयोग गर्न लक्जमबर्गलाई आग्रह गरेका थिए। नेपाल र लक्जमबर्ग बीच सन् 1975मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। नेकपा एमाले शहरी जनमतसँग पार्टीलाई जोड्न नसकेको निष्कर्ष निकालेको छ। मंगलबार बसेको एमाले सचिवालय बैठकमा हालै सम्पन्न उपनिर्वाचन बारे समीक्षा गर्दै एमाले यस्तो निष्कर्ष निकालेको हो। यद्यपि उसले उपनिर्वाचन भएका 42 मध्ये आफ्नो पार्टीबाट जितेका 7 वटा सबै फिर्ता नगरे पनि अध्यक्ष र उपाध्यक्ष सहित 8 पदमा जित निकालेकोमा उपलब्धिका रूपमा लिएको बैठकपछि उपमहासचिव प्रदीप ग्यावालीले बताए। उपनिर्वाचनबाट थप उपलब्धि हासिल गरेको छ। जितेका 7 रिक्त भएकोमा समग्रमा 8 स्थानमा जितेको छ, तर समग्र परिणाम लाई गम्भीर रूपमा लिएका छौं। ग्यावालीले भने कीर्तिपुर र काठमाडौँ महानगरपालिका 16 मा अपेक्षा अनुसार परिणाम नआएकोमा गम्भीर हुनुपर्ने निष्कर्ष निकालेका छौं। उनले कीर्तिपुर र काठमाडौँ महानगर 16 मा भएको हारलाई शहरी जनमतसँग पार्टीलाई जोड्नुपर्ने निष्कर्ष निकालेको बताए। एमाले आफ्नो मात्र नभएर सबैको हकमा जनमत चेन्ज भएको देखिएको र त्यसलाई गम्भीर रूपले लिँदै जनप्रतिनिधिहरूले जनताको मत जित्न सक्नुपर्ने ठहर गरेको छ। त्यसैगरी एमाले मंसिर 17 देखि 20 सम्म भएको एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र भ्रमणमा भएको बीआरआई फ्रेमवर्क सहमतिलाई सरकारको सफलता भनेको छ। प्रधानमन्त्रीको चीन भ्रमण सफल भएको छ। चीनसँग भएका सहमति दुवै देशले शीघ्र कार्यान्वयनमा जानुपर्छ भन्ने एमालेको निष्कर्ष छ, ग्यावालीको भनाइ छ। 2081 असोज 10 गते वरिष्ठ अधिवक्ताको उपाधि पाउने 159 जनालाई सर्वोच्च अदालतले मंसिर 22 गते प्रमाणपत्र वितरण कार्यक्रम राखेको थियो। बबरमहलको कार्की ब्याङ्क्वेटमा आयोजित कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडाल, नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे, महासचिव अन्जिता खनाल लगायत अतिथिका रूपमा निम्तो गरिएको थियो। सर्वोच्चले निम्तो गरेपछि काठमाडौँ बाहिर रहेका बार अध्यक्ष घिमिरे प्लेन चढेर काठमाडौँ आए र कार्यक्रममा भाग लिन पुगे। बार अध्यक्षलाई यसअघि पनि यस्ता कार्यक्रममा निम्त्याइने अभ्यास रहँदै आएको थियो, तर शनिबार अलि फरक दृश्य देखियो। सर्वोच्चले मञ्चमा महान्यायाधिवक्ता बडाललाई बोलाए पनि नेपाल बारका अध्यक्ष सहित कसैलाई पनि बोलाइएन। त्यसपछि बारका अध्यक्ष र महासचिव दुवै कार्यक्रममा नबसी हिँडे। नेपाल बार एसोसिएसनको 50औं केन्द्रीय कार्यकारिणी परिषदको बैठक र अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा मानव अधिकार सम्मेलन आयोजना गर्न बारले मंसिर 23 गतेदेखि 26 गतेसम्म पेशी स्थगितको निवेदन सर्वोच्चमा पेश गर्यो। सर्वोच्चले मानव अधिकार सम्मेलन उद्घाटनका लागि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई प्रमुख अतिथिको रूपमा बोलाएको छ, तर त्यसको अघिल्लो दिन नै बारका पूर्व पदाधिकारी
एवं वरिष्ठ अधिवक्ताहरूले न्यायालय र त्यसका नेतृत्वहरूको शैलीप्रति चर्को आलोचना गरेका छन्। कार्यकारिणी परिषदको बैठकमा वरिष्ठ अधिवक्ताहरूले न्यायिक नेतृत्व र न्यायाधीशहरूलाई अवकाशपछिका न्यायाधीशहरूको अवस्था फर्केर हेर्न चेतावनी दिए। खास गरी प्रधान न्यायाधीश राउतलाई कानून व्यवसायीहरूले धरातलीय यथार्थ ख्याल गर्न आग्रह गरेका थिए। प्रधान न्यायाधीश राउत कुनै समयमा चल्तीका वकिल थिए। उनी सर्वोच्च बारको अध्यक्ष समेत भएका थिए। नेपाल बारका हरेक सम्मेलनमा न्यायालयभित्र विकृति रहेको भनी आवाज उठाउने मध्ये राउत पनि पर्दथे। वरिष्ठ अधिवक्ताहरूले पनि यही कुरातर्फ संकेत गर्दै यस्तो टिप्पणी गरेका थिए। पछिल्ला 2 दिनमा भएका यी दुई प्रतिनिधि घटनाले नेपाल बार एसोसिएसन र प्रधान न्यायाधीश राउतका बीचमा टसल र दूरी बढ्दै गएको देखाउँछ। शनिबार भएको कार्यक्रममा भाग लिन पुगेका बार अध्यक्षलाई मञ्चमै नबोलाउने घटना गम्भीर भएको भन्दै बारका पूर्व अध्यक्षहरूले सम्मेलनमा र प्रधान न्यायाधीशकै सामु विषय उठानको तयारी गरेका छन्। सर्वोच्च अदालतमा बार अध्यक्ष विरुद्ध अदालतको अवहेलना मुद्दा जीवित नै राख्ने, कानून व्यवसायीबाट गएका न्यायाधीशहरूको बाहुल्यता हुँदा पनि सर्वोच्चमा वकिलहरू विरुद्ध मुद्दा दायर हुनु, न्याय परिषद नियमावलीमाथि बारले उठाएको कुरा सुनवाई नै नगर्ने मनसाय देखाउनु र बारको नेतृत्वलाई व्यवस्था गरेर वकिलहरूलाई वरिष्ठ अधिवक्ताको उपाधि वितरण गर्ने सर्वोच्च नेतृत्वको शैलीको आलोचना गर्दै आवश्यक परे मानव अधिकार सम्मेलनको घोषणापत्रबाटै बारले बोल्ने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का विरुद्ध नेपाल स्काउटले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा दर्ता गरेको उजुरी सांसदहरूलाई वितरण गरिएको छ। उक्त उजुरी मंगलबार बसेको समितिको बैठकमा सदस्यहरूलाई वितरण गरिएको हो। 2080 माघ 14 मा उजुरी दर्ता भएको उक्त उजुरी 10 महिनापछि समिति सदस्यहरूलाई वितरण गरिएको हो। मन्त्री खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भवन र जग्गा उपयोग गरे बापत 5 करोड रुपियाँ भन्दा बढी भाडा रकम नतिरेको भन्दै स्काउटले राज्य व्यवस्था समितिमा निवेदन दिएको थियो। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले तराई मधेसमा शीतलहर र देशैभरि चिसोबाट कठाङ्ग्रिएर जनता मर्ने अवस्था आएको भन्दै उनीहरूलाई बचाउनको लागि सरकारले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। मंगलबार एक भिडियो सन्देश जारी गर्दै शाहले शीतलहर सुरु भएको र तराई मधेसका जनता प्रभावित हुन थालेको भन्दै सरकारले पूर्व तयारी नगरेकोमा आक्रोश पोखे। उनले भने, अहिले तराईमा शीतलहर सुरु भएको छ, आम जनजीवन कष्टकर बन्दैछ। विगत वर्षहरूमा झैं अहिले पनि मान्छेहरू चिसोले कठाङ्ग्रिएर मर्ने, स्वास्थ्य समस्या बढ्ने, पशु चौपाया प्रभावित हुने, बालीनाली नष्ट हुने, कृषि उत्पादन घट्ने, व्यापार व्यवसाय पनि प्रभावित हुने, हुस्सुको कारण सडक दुर्घटना समेत बढ्ने अनि घरबार विहीनहरू झनै प्रभावित हुने अवस्था छ। कैदीबन्दीहरूको पनि जनजीवन सकसपूर्ण हुने अवस्था छ। यस्तो पीडादायी अवस्थामा सरकारको तर्फबाट पूर्व तयारीको काम केही भएको देखिँदैन। म सरकारको नेतृत्वमा भएकाहरूसँग सोध्न चाहन्छु, तपाईहरूसँग मानवीय संवेदना छ कि छैन? यदि छ भने त्यसको पूर्व तयारी सम्बन्धी के काम गर्नुभयो? बिरामीको निधन भएपछि डाक्टरको के काम? यदि तपाईहरूमा थोरै पनि जवाफदेहिता छ भने शीतलहर प्रभावित क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्नुहोस्। उनले चिसोबाट नागरिक बचाउनका लागि सरकारलाई विशेष आर्थिक प्याकेज ल्याउनका लागि पनि अपील गरेका छन्। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सुखदेल भारत प्रस्थान गरेका छन्। मंगलबार उनी भारतको नयाँ दिल्लीतर्फ प्रस्थान गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भारतीय स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदीको निमन्त्रणामा सिग्देलले मंसिर 26 देखि 29 सम्म भारतको औपचारिक भ्रमण गर्दैछन्। भ्रमण टिममा सिग्देल पत्नी नीता छेत्री सिग्देल सहित 9 जना सहभागी छन्। प्रधान सेनापतिलाई बलाध्याय रति प्रदीपजङ केसीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई गरेका हुन्। सिग्देललाई मंसिर 27 मा भारतीय राष्ट्रपतिले भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जन्य चिन्ह प्रदान गर्ने कार्यक्रम छ। भ्रमणको क्रममा उनले भारतका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्नेछन्। इन्डियन मिलिटरी एकाडेमीमा तालिमरत अधिकृत क्याडेटको अन्तिम दलले कवाजमा प्रमुख अतिथिको रूपमा प्रधान सेनापति सहभागी हुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उनको अनुपस्थितिमा बलाध्यक्ष रथी प्रदीपजङ केसीलाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिइएको छ। सिग्देल मंसिर 30 मा स्वदेश फर्किनेछन्। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा प्रमुख दलका सचेतकहरूसँग मंगलबार राय सुझाव लियो। अधिकांश प्रमुख सचेतकहरूले निजी विद्यालयमाथि प्रश्न उठाए। निजी विद्यालयका विषयमा प्रमुख दलका प्रमुख सचेतकहरू विभाजित भए। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले निजीलाई बन्द भन्दा पनि नियमन गरेर जानुपर्नेमा सँगसँगै उभिए, तर रासपाले भने निश्चित समय दिएर विद्यालय शिक्षाको जिम्मा सरकारले नै लिनुपर्ने मत राख्यो। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले निजी विद्यालयलाई निषेध गर्न नहुने राय राखे। निजीलाई प्राथमिकता दिएर जाने हो, निषेध गर्ने होइन। सरकारीकरण गर्न अर्थतन्त्रले धान्ने स्थिति छैन। निजी बन्द गर्ने मानसिकता नै सिर्जना नगरौं, उनले भने। सामुदायिकलाई राम्रो बनायो भने स्वत विद्यार्थी निजीमा नजाने उनको तर्क छ। घिमिरेले संविधान संशोधन गरेर निशुल्क भन्ने शब्द हटाउन प्रस्ताव राखे। भावावेशमा आएर संविधानमा निशुल्क राख्यौं, संशोधन गरेर निशुल्क शब्द नै हटाउनुपर्छ, उनले भने। एमालेका मुख्य सचेतक देश बाहिर भएकाले पार्टी सचिव समेत रहेका युगेश भट्टराई बैठकमा सहभागी थिए। भट्टराईले सामुदायिक र निजी एकअर्कामा
सहकारी गरेर जानुपर्नेमा जोड दिए। निजी विद्यालय ऐन अनुसार नै सञ्चालनमा आएका हुन्, राज्यले लगानी गर भनेपछि खोलेको हो, यसलाई नियमन गर्नुपर्छ। उनले भने सामुदायिकको क्षमता बढाउनुपर्छ, सामुदायिक राम्रो भयो भने निजीमा पढाउँदैनन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भने संविधान अनुसार निशुल्क शिक्षामै जानुपर्ने मत राखे, निजी पुरै बन्द गर्नुपर्छ भन्ने होइन, तर संविधानमा उल्लेख भएको समाजवाद उन्मुख समाजवादमा फोकस हुनुपर्छ, राज्यले निशुल्क तथा अनिवार्य शिक्षामै लैजानुपर्छ। उनले भने रासोपाका प्रमुख सचेतक सन्तोष परियार संविधान भन्दा बाहिर जान नहुने मत राख्छन्। विद्यालय तहको शिक्षा राज्यले निशुल्क गर्नुपर्छ, राज्य केका लागि बनाइएको हो, राज्यको आधारभूत दायित्व के हो। उनले भने संविधानमा एउटा व्यवस्था गर्ने, बाहिर अर्को गर्न मिल्दैन। वर्ग उत्पादन गर्ने शिक्षाबाट मुक्त गर्ने गरी शिक्षा हेर्न आउनु पर्नेमा उनको जोड छ। निजी र सामुदायिकमा फरक कोर्स पढाउनु हुँदैन, हामी वर्ग उत्पादन त गरिरहेका छैनौं, त्यसैले एउटै पाठ्यक्रम हुनुपर्छ। आजको भोलि निशुल्क गर्न सकिँदैन, तर सुरुवात गर्नुपर्छ। उनले भने तर राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही निजीलाई बन्द गर्न नहुने पक्षमा उभे, निजी बन्द गर्ने होइन, निजी र सामुदायिकको कोर्स एउटै हुनुपर्छ। उनले भने जनता समाजवादी पार्टी जसपाका नेपालकी प्रमुख सचेतक रेखा यादवले पनि निजी र सामुदायिकको कोर्स एउटै बनाउन सुझाव दिइन्। निजी सामुदायिकमा कोर्स एउटै हुनुपर्छ, विपन्न दलित सीमान्तकृतका लागि आवासीय विद्यालय बनाउनुपर्छ। उनले भनिन् प्रमुख सचेतकको राय सुझावपछि समिति सभापति अमर बहादुर थापा पनि अहिले नै निजी विद्यालय बन्द गर्ने स्थिति नरहेको बताएका छन्। निजी हटाउनुपर्छ, फाल्नुपर्छ होइन, अहिले निजी विद्यालयले देशको इज्जत धानेका छन्, सामुदायिकलाई दक्ष बनाऊ, निजीमा कोही पनि पढ्दैनन्। उनले भने नेपाल पत्रकार महासंघको जिल्लाहरूमा पनि प्रेस युनियन र प्रेस चौतारी नेपालबीच भागवण्डा टुङ्गिएको छ। मंगलबार टुङ्गिएको भागवण्डा अनुसार 43 जिल्लाको नेतृत्व युनियनले पाउनेछन् भने 34 जिल्ला नेतृत्व चौतारीले पाउनेछन्। युनियन र चौतारी नेतृत्वको जिल्लागत भागवण्डा नै टुङ्गाएको छ। 28 मंसिरमा मतदान हुने 27औं महाधिवेशनका लागि यी दुई संगठनले केन्द्र र प्रदेश कार्य समितिमा पनि भागवण्डा गरेका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले कर्मचारीको अवकाशको उमेर बढाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा संघीय निजामती विधेयकमाथिको छलफलको क्रममा भट्टराईले नेपालीको सरदर आयु बढेकाले अवकाशको उमेर बढाउनु पर्ने बताए। 100 वटा मुलुकमा अवकाशको उमेर 65 वर्ष रहेछ, केहीमा 67 वर्ष छ। भट्टराईले भने नेपालमा सामान्यतया अवकाशको उमेर 60 वर्ष देखिन्छ। नेपालमा अहिले सरदर आयु बढेको छ, त्यसैले उपसचिव माथि सहसचिव र सहसचिव 65 वर्ष गर्नुपर्छ, त्योभन्दा तल 62 वर्ष गर्नुपर्छ। भट्टराईले कर्मचारीहरूलाई अवकाश लगत्तै कुनै नियुक्ति गर्न नहुने बताए। अर्को निकायमा नियुक्ति हुन जाने कुलिङ पिरियड 2 वर्ष राख्नुपर्छ। भट्टराईले पनि नियुक्ति हुनुस् तर कुलिङ पिरियड राख्नुपर्छ। एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले पनि अवकाश लगत्तै अर्को ठाउँमा कर्मचारीलाई नियुक्त दिन नहुने बताएका छन्। अवकाश भएकालाई 2-4 वर्ष होलमा राखौं, कुँवरले भने तत्कालै अर्को निकायमा नपठाउँ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले संघीय निजामती सेवा विधेयकबारे छलफल सुरु गरेको छ। समितिले अहिले संशोधनकर्ताहरूलाई बोलाएर छलफल गरिरहेको छ। विधेयकमाथि सांसदहरूले एकल र संयुक्त रूपमा 124 वटा संशोधन दर्ता गराएका छन्। विधेयकको 1583 वटा विषयमा संशोधन परेको छ। दुबई भन्दै कुवेत पुर्याएर मानव बेचबिखन गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका 6 का 24 वर्षीय धर्म तामाङ र सोही ठाउँका माइला लामा पाखरिन भनिने 39 वर्षीय टिकाराम तामाङ छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका 2 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। उनीहरूले फ्री भिजा फ्री टिकटमा राम्रो आम्दानी हुने भन्दै दुबई भनेर कुवेत पुर्याएर एक महिलालाई बेचबिखन गरेको आरोप छ। ती महिलालाई 4 साउन 2080 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई पुर्याइएको र त्यसको भोलिपल्ट त्यहाँबाट कुवेत अल्जारा भन्ने ठाउँमा पुर्याइएको थियो। कुवेती नागरिकले घरेलु काममा लगाई यौन शोषण गर्ने र यातना समेत दिने गरेको पीडितले प्रहरी समक्ष बताएकी थिइन्। कुवेती नागरिकको घरबाट भागेर उनी प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। त्यसपछि उनी 4 मङ्सिर 2080 मा नेपाल फर्केर प्रहरीमा जाहेरी दिएकी थिइन्। गोर्खाको बारपाकी 18 वर्षीय सुचिना घलेको हत्या आरोपमा सोही ठाउँका मन सम्झेर गुरुङ पक्राउ परेका छन्। 43 वर्षीय गुरुङलाई प्रहरीले आइतबार पक्राउ गरेको हो। गुरुङ विरुद्ध कर्तव्य ज्यान मुद्दामा म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक इन्द्रप्रसाद सुवेदीले बताए। गत 15 मङ्सिरमा घाँस काट्न भन्दै जंगल गएकी सुचिना सम्पर्कविहीन भएकी थिइन्। खोजी गर्दै जाँदा उनको शव 18 मङ्सिरमा जंगलमा गाडिएको अवस्थामा फेला पर्यो। हत्याको आशंका र केही प्रमाण समेतका आधारमा प्रहरीले गुरुङलाई पक्राउ गरेको थियो। पक्राउपछि सोधपुछको क्रममा हत्या गरेको स्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय गोरखाका एसपी वासुदेव पाठकले मंगलबार आरोपीलाई सार्वजनिक गर्ने क्रममा सो कुराको जानकारी गराएका हुन्। प्रहरी अनुसन्धानका अनुसार सुचिना 15 मङ्सिरमा मैखर्क जंगलतर्फ गएकी थिइन्। घाँस काट्न भन्दै गएकी घले नफर्किएपछि सोही दिन परिवारका सदस्यहरूले खोजे। सुचिना नभेटिएपछि परिवारले बारपाक प्रहरी चौकीमा खबर गरे। प्रहरी सहितको खोजीपछि सुचिना अन्ततः 18 मङ्सिरमा खाडल खनेर पुरिएको अवस्थामा फेला परिन्। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गोरखाबाट प्रहरी नायब उपरीक्षक इन्द्रप्रसाद
सुवेदी कमानको टोली तालिम प्राप्त कुकुरसहित घटनास्थलमा खटियो। सो दिन प्रहरीले घटनास्थल सुरक्षित मात्रै गर्यो। एक त माइती पक्षले हामी पनि आउँदैछौँ त्यतिन्जेल सब ननिकाल्नु भन्नुभएको थियो एसपी पाठकले भने। अर्को राति भइसकेकाले हामी मुचुल्का लगायत अन्य काम गरेनौं। भोलिपल्ट स्थानीय जनप्रतिनिधि माइती पक्ष लगायतको उपस्थितिमा शव उत्खनन गरिएको प्रहरीको भनाइ छ। शव उत्खनन गर्दा सुचिनाको टाउकोमा धारिलो हतियारले काटेको चोट देखियो। दायाँ हातको 2वटा औंला काटिएका थिए। शव गाडिएको ठाउँ नजिकै सुचिनाको चप्पल, हँसिया र डोको फेला पर्यो। कम्मर नजिकैको भागमा पछ्यौरी र ज्याकेट खोलिएको अवस्थामा थियो। नाम्लो भने कम्मरको भागमा खुकुलो गरी बेरिएको बोक्न मिल्ने गरी थियो। अनुसन्धानको क्रममा शव गाडिएको स्थानदेखि करिब 30 मिटर पर अर्को डोको भेटियो। डोकोभित्र घाँस र रातो उनीको टोपी थियो। करिब 100 मिटर तल निगालाको बोटमा केही रगत देखियो। नजिकै कम्ब्याक्ट क्याप, लेवन्टी र कपालको गुजुल्टो फेला परेको थियो। लगत्तै शव पोस्टमार्टमका लागि पठाइयो। प्रहरी अनुसन्धानका क्रममा घाँस काट्न जाने मानिस उक्त जंगल वरपरका भेडी गोठालाहरूसँग आवश्यक सोधपुछ हुन थाल्यो। लगभग 50 बढी मान्छेहरूसँग सोधपुछ भएको प्रहरीले जनाएको छ। प्रहरी निगरानीमा राख्दै केहीलाई तारेकमा छाडिदियो। गुरुङ भाषा बुझ्न प्रहरीले दोभाषीको पनि प्रयोग गर्यो। 22 मङ्सिरमा मन सम्झेर हत्या आरोपमा हाल पक्राउ परेकासँग सोधपुछ भयो। सुरुमा उनले प्रहरीलाई ढाँटे। उनको हातमा चुटपटक थियो। निगरानीमै राखेर मन सम्झेरलाई पनि तारेकमा छाडियो। भोलिपल्ट मङ्सिर 24 गते पुनः उनीसँग सोधपुछ भयो। त्यतिबेला आफूले हत्या गरेको उनले स्वीकारे। प्रहरीमा दिएको बयान अनुसार उनी पनि त्यो दिन मङ्सिर 15 गते घाँस काट्न सोही जंगलतर्फ गएका थिए। उनले बयानका क्रममा सुचिनालाई बलात्कार प्रयास गरेको बताएका छन्। सुचिनाले प्रतिकार गर्न थालेपछि मन सम्झेरले मुखमा घाँस, गोबर र माटो कोचेर हत्या गरेको प्रहरीसँग बताएका छन्। घटनास्थलदेखि करिब 50 मिटर माथि खाडल खनेर उक्त शव उनले गाडिदिए। उनले मृतककै ज्याकेट र नाम्लोको सहारा लिएर शव खाडलसम्म पुर्याएका थिए। आजका लागि अन्तिम समाचार छ। सिरियामा बशर अल असदलाई सत्ताबाट हटाउन विद्रोही समूहलाई सघाउन महत्वपूर्ण भूमिका खेलेका मोहम्मद अल बशीरलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरिएको छ। स्थानीय सञ्चार माध्यमले जानकारी दिएका छन्। एक टेलिभिजन सम्बोधनमा मोहम्मद अल बशीरले उनी अर्को वर्ष मार्च 1 सम्म पदमा रहन तयार घोषणा गरेका छन्। बशीरले सानो मन्त्री परिषदको नेतृत्व गर्नेछन्। सार्वजनिक सेवाहरू पुनः सुचारू गर्न सकोस् भनेर यसो गरिएको हो। उनी हाल इदलिब प्रान्तको प्रशासनको जिम्मेवारी सम्हालिरहेका छन्। केही सरकारी निकायले निजामती कर्मचारी र स्वास्थ्य कर्मीलाई काममा फर्किन आग्रह गरेको बेला यो घोषणा भएको हो। एलेप्पो, हामा र होम्स पछि विद्रोहीले आइतबार राजधानी दमास्कस कब्जा गरेका थिए। यसपछि विद्रोहीले सिरिया स्वतन्त्र भएको बताए। देश छाडेर भागेका बशर अल असदलाई रुसले आश्रय दिएको छ। यसका साथै आजका लागि समाचार सकियो। यहाँहरूको समय सुखद रहोस्। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।